नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत जीरे खुर्सानी। तलदेखि माथिसम्म माथिदेखि तलसम्म दायादेखि बायासम्म बायादेखि दायासम्म यतादेखि नेतासम्म हाकिमदेखि पिउनसम्म अतादेखि त्युनसम्म अरूले त छुँदै छुन्न पिरो नभए हुन्न पिरो नभए हुन्न कहिले जाने होला यिनको झुटो बोल्ने बानी बिना पैसा पाए भने अलग कत्रै खानी खुवाउने पर्ने हो कि जिरे खुर्सानी जिरे खुर्सानी जीरे खुर्सानी। जे पत्रिका पढ्यो खाली बाढी पहिरो सिवाय केही छैन। मुलुकको पश्चिमी क्षेत्रमा पहिरो जाँदा 12 जनाको मृत्यु 5 जना हराइरहेका छन्। यसपालिको दसैँ भव्य साथ मनाउनु पर्छ अरे। किन योभन्दा पहिलेका दसैँहरू चाहिँ भव्य साथ मनाइया थिएन र? त्यसो भन्न खोजेकी कहाँ हो र मैले? यसपालि त छोराछोरी पनि विदेशबाट आउने, त्यही भएर छुट्टै किसिमले रमाइलो तरिकाले विशेष किसिमले मनाउनु पर्छ पो भनेर भने कि त। होइन, विशेष भने के? मेरो छोराछोरी विदेशबाट आए भनेर चाहिँ हेलिकप्टरबाट फुल वर्षौ नि कि 31 तोपको सलामी दिने तेरा छोराछोरीलाई? विदेश गएको 6-7 वर्षसम्म बाबुआमा सम्झेर एकपटक देश नफर्किनेलाई के को भव्यसँग तँलाई दसैँ मनाउनु पर्यो नि? भन्नु, दसैँमा टिका टालो लाउने, मासु भात खाने, अब जाँड रौसी खानेले जाँड रौसी खाइहाल्छन्, जुवा तास खेल्नेले जुवा तास खेलिहाल्छन्, त्योभन्दा भव्य चाहिँ के हुन्छ? दसैँ भनेको त्यति मात्रै हो त? पहिला पो हामी 2 जना बुढाबुढी थियौँ, यसो 2-3 किलो मासु ल्याउँदा पुगिहाल्थ्यौँ। अब अहिले त त्यत्रो टाढादेखि छोराछोरी आउने भएपछि घरैमा खसी काटौँ, रमाइलो गरौँ, यसो छोराछोरी लिएर कतै घुम्न जाउँ भनेर पो भनेको त। ल, अब हजुरको जे इच्छा छ त्यो गर्नुहोस्। मलाई त छोराछोरीदेखि एकदम चित्त दुखेर, विदेश गएपछि बाबुआमा नि बिर्सिनुहुन्छ खै? कति पो तिनीहरू गएको हिसाब गरेकी छस्? हामीले मात्रै मरि मेटेर हुन्छ? बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गामाथि। 8-8 वर्ष भइसक्यो विदेश गएको, अहिलेसम्म फर्केर एकचोटि देशमा आए बाबुआमा भनेर फर्के? तिनलाई बाबुआमा नचाहिए पनि हामीलाई त छोराछोरी चाहिन्छ नि, हाम्रो पीडा बुझेका छन् तिनीहरूले। हाम्रा मात्र छोराछोरी गएका छन् र दुनियाँका छोराछोरी गएका छन्। पढ्नु पनि पर्यो, काम पनि गर्नु पर्यो, भ्यान होला नि त आउनलाई। अर्काको देशमा गएपछि हामीले भने जस्तो हुन्छ? बालबच्चाको भविष्य पनि त हेर्नु पर्यो। होइन, भविष्य भने के? विदेश गएर बस्दैमा राष्ट्रपति प्रधानमन्त्री हुने हो, त्यहाँ पनि त काम गर्नु परिहाल्छ क्यारे? काम नगरिकन खान पाइँदैन। अनि त्यही काम पनि त नेपालमा पाएको भए विदेश को जान्थ्यो र? महिना दिनभरि कमाएको पैसाले 15 दिन पनि परिवार पाल्न पुग्दैन, त्यही भएर त जान्छन् नि। यो देशमा त नेता बन्न सक्यो भने मात्रै राम्रो हुन्छ, अरूले त विदेश नगए हुँदै हुन्न। कि नेता बन्नु पर्यो कि विदेशिनु पर्यो। कस्तो विदेश जाने मोह बढेको हाम्रो देशमा? देशको कुनै यस्तो घरको छानो छैन जसका छोराछोरी विदेशमा नभएका हुन्। अहिले कस्तो फेसन आएको यो? जोस जाँगर भएका युवाहरू त जम्मै विदेशी नै भए, देश त खाली हुने भयो युवाहरूबाट, देश त वृद्ध आश्रम जस्तो भयो। एउटाले छोरो पठायो अर्कोले पठाउनु पर्ने, अर्कोले छोरो पठाएदेखि अर्कोले पठाउनु पर्ने, यो त विदेश पठाउनु त कम्पिटिसन पो भएको छ। छोराछोरी विदेश गएपछि बाबुआमालाई पनि त राम्रो हुन्छ नि त। होइन, के राम्रो हुन्छ बाबुआमालाई? छोराछोरी विदेश पठाउँदैमा बाबुआमालाई राम्रो हुन्छ? छोराछोरीसँग छुट्टिएर बस्ने भए किन पाउनु पर्यो छोराछोरी? पहिला कति रमाइलो हुन्थ्यो, छोरा बुहारी भन्थे, केटाकेटीहरू आँगनमा खेल्थे, चोक आँगनमा नाति नातिनाहरू खेल्थे, कति रमाइलो हुन्थ्यो। अब ती सबै कहाँ गए? अब छोरो विदेशमै बस्ने, छोरी विदेशमै बस्ने, छोरो उतै बिहा गरे भन्ने, छोरी उतै बिहा गरे भन्ने, हामीले त बिहा गऱ्यौँ भनेर टेलिफोन आउँछ। अहिले त बिहा गर्न पनि बाबुआमा नचाहिने, बाबा विदेशमै जन्मेका नाति नातिनाहरू बोकेर आउँछ,
Jadi nanti nanti nasang harus puni keluar ramai lebaru puni. Kami deh biji tuarkin jen. Abu uner luar, kami semua kurawan lebaru puni. Kami tuarkin lebaru. Orang ini mau kurawan sah, ahulah yang deh. Berita, kotto bidam mana amru? Amru pala mati ya itu coba puni. Kami mandah pasari ke generation macio. Abu samai ansar calon zaman baru yang toh. Malah itu cora cori bidas kagup puni ramai lagi sah. Cora cori ke karan lekar da bawa puni guna pasan? Guna bidas. Tala cora cori le bidas guna bolonya orang. सुत्केरी स्याहार्न बोलाउने बालबच्चा हुर्काउन बोलाउने अस्पतालमा कुर्न बोलाउने अनि उनीहरुको काम सकिन्छ उनीहरु तयार भइसकेपछि अनि ल बुवा आमा हजुरहरु फर्किनु पर्यो भनेर ब्याक टु मंगलमान फेरि देश फर्किने हो त्यही हैन तर विदेश घुम्ने कतिले त सधैँको लागि आफ्ना बाबामा उही आफैसँग राख्न खोज्छन् नि बाबा मान्दैनन् त छोराछोरीले के गर्ने लु भोबो तेरो बन्धन सुनेर बसिरहे भने मेरो त अफिस खुसिन्छ कति बजे ए घडी भित्र रहेछ कति बजे हेर्दा Pone 10 wan, pone 10 wan. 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 Pone 10 wan, कोइले सात बुँदे बनेछ कोइले चार बुँदे बनेछ कोइले गोलमेज बनेछ अ कोइले मेचै माथि निगरी हानान गरेछ अ खै के हो कुरै बुझिदैन मागाठमा संविधान बनाउने बनेछ अहिले सम्म तपाईहरुकै कुरा मिल्या छैन मिल्छ अवश्य मिल्छ हेर्नुस हामी सहमतिको नजिक नजिक पुगिसकेका छौं खाली हामीले भनेको कुरा सत्ता पक्षले नमानेर हो उले हामीले भनेको कुरा मान्न साथ कुरा मिल्यो उनीहरुले भनेको कुरा तपाईहरुले मान्दाखेरि पनि त हुन्थ्यो नि तपाईहरुले नि मान्नु भएको छैन अनि किन मान्ने उनीहरुले भनेको कुरा हेर्नुस हामी प्रतिपक्ष हो प्रतिपक्षको कुरा पनि प्रतिपक्षी नै हुन्छ सत्ता पक्षले भनेको कुरा प्रतिपक्षीले माने भने त प्रतिपक्षै भएन नि प्रतिपक्ष भनेको त सत्ता पक्षको एन्टी हो अब एन्टी भइसकेपछि सत्ता पक्षले भनेको कुरा मान्छ अब के त हजुर देश यसरी नि चल्ला त देश त चलिरहेछ देशलाई नि कसरी चलाएर चल्ने नचलाएर नचल्ने हो अहिलेसम्म देशलाई कसले चलाएछ देश आफै चलिरहेको छ नि हैन माइलाबा एकताका त तपाईँ पनि निकै नेतागिरी गरेर पार्टी प्रवेश गर्दै हिँड्नु भएको थियो त फेरि चटक्क नेता पेसा छोडेर किन यसरी नेता विरोध गर्न थाल्नुभयो यस्तो राम्रो पेसा छोडेर किन बुद्धि बिगा बुद्धि बिगारे होइन बुद्धि सपारे जनताले गाली गरिरहने पेसा पनि कसैले अँगालिरहन्छ अब जनताले त गाली गरिहाल्छ हामी भने जनताको मान्छे अनि जनताले गाली गरे भनेर चित्त दुखाउनु पर्छ किन चित्त दुखाउने पछि भोट माग्न जाँदा त हामीलाई भोट दिइहाल्छन् क्यारे हामीलाई जिताइहाल्छन् क्यारे अब जनताको इच्छा आकांक्षा अनुसार काम गर्न नसकेपछि नैतिकताको आधारमा पनि राजीनामा त दिनु पर्यो त्यही भएर मैले राजीनामा दिएको अब त झन् बुढो पनि भइयो के राजनीति गर्ने हेर हेर माइले भएको बुद्धि खास राजनीति गर्ने उमेर भनेकै यही हो ठिक्क बेला भएको छ तपाईँको अहिले राजनीति नगरेर सर्वसाधारण जनता बनेर बस्यो भने त औषधि उपचार नपाएर मरिहालिन्छ कडा कडा रोग लाग्ने उमेर पनि यही हो अब अहिले लागेका रोगको उपचार नेपालमा सम्भव छैन विदेश जानु पर्यो विदेश जानलाई सर्वसाधारण जनताबाट जान पाइएन नेतै हुनु पर्यो त्यही भएर खुरुक्क एउटा पार्टीमा लागिहाल्नुहोस् त्यति गर्दैपछि सरकारले सबै खर्च बिहोरेर विदेशमा लगेर उपचार गरिदिइहाल्छ पार्टीमा लागिहाल्नुहोस् अलि बाँच्ने इच्छा छ भने बाढी पीडितलाई सहयोग गरिदिनुहोस् हजुर नगद दिए पनि हुन्छ जिन्सी दिए पनि हुन्छ खाद्य नै दिए पनि हुन्छ हजुर सहयोग गरौँ बिस्कुट दिए नि हुन्छ पाउरोटी दिए नि हुन्छ जे दिए पनि हुन्छ हजुर चाउ चाउ दिए पनि हुन्छ बाढी पीडितलाई सहयोग गरौँ सहयोग गरौँ ए हजुरलाई बाढी पीडितलाई सहयोग गरौँ हजुर हजुर कपडाहरू नगद जिन्सी जे जे पनि हुन्छ खाद्य न कस्तो खोजी लाग्यो हजुर बाढी पीडितलाई सहयोग गरिदिनुहोस् ए बाजे तिमी गरौँ ल सहयोग गरौँ हजुर सहयोग गरौँ बाढी पीडितलाई सहयोग गरौँ जे जस्तो सकिन्छ आफ्नो गच्छ अनुसार दान दिएर सहयोग गरौँ तपाईँहरू सहयोग गर्नुहोस् परेको म भ्याउँला ए रात मकै होइन ओ भाइ के गरियो एक रुपियाँ पनि कहीँ सहयोग हुन्छ कति गर्ने त जसले जति सक्छ त्यति गर्ने त हो नि के तालको मान्छे रहेछ यो चुइयाको नि हद हुन्छ नि के को चुइया नि जति सहयोग गरे पनि बाढी पीडितको हातमा पुग्ने होइन
Bari pitla uthako rakam, bari pitla hata nabar ke patni pitla hata parcha ta. Ane timle ke yo rakam dasai kharcha la uthako bhandhane chho. Hera yo rakam ta sidhai pradhanmantri rat kosma jancha. Tyabata sidhai bari pitla hatma parcha. Kura bujhau? Pugyo bari pitla hatma. Uta bari pitla chai khana napaera sutna napaera rat bhari rukhmune baseko basechan. Yata sarkarle chai 40-50 crore uthyo, 40-50 crore jamma bhaisakyo bhancha. Tyo rakam lagera bhannu pardaina. अस्ति मात्रै 2-2000 को दरले यो कोषबाट त बानी सके नि ठ्यामै नबाने त भएन नि ए बाबा तपाईलाई त्यस्तो शंका लाग्छ भने क्यास नदिनु नि त बरु ग्यास दिनुहोस् प्रेसर कुकर दिनुहोस् जिन्सी दिनुहोस् हैन भाडा कुडा प्रेसर कुकर सबै दिनुहोस् न जाब 1 रुपैयाँ दाम दिएछ कुरा चाहिँ लाख लाख रुपैयाँको जस्तो गर्नुहुन्छ ए जानु जाउ यो 1 रुपैयाँ दिन छ कति गन्धन गरेर जाउ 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 ए ठुल बाबा बाडी पीडितको लागि चाउ चाउ बिस्कुट पाउ रोटीहरु माग्न पर्दैन भने Kota sari kuali shoki mana? Buat mana sari lai shoki? Cep! Ada kan dia baca nih gizi kok boleh lai shoki? Khas phone pun ibari pilih lah phone baca nih ulah boleh. In, tuh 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 tuh. Hei, aku ibari pilih lah saya kau nih, saya mau ibari pilih lah saya kau nih. Asas, eh? Oh, ibari pilih lah yo. Oh, ibari pilih lah yo. Lazir bari pirit la saya gati ni pare ya lazir mau ni saya sokin ini kari jaya lazir gati jaya Ireta makoy ane kuda teh gana ali tuh boy ta oh dai yuk kemana tapi harus soal mak deh ini ayo soal kari ni ini kabelnya soal kari ayo lawan ini kabelnya tuh soal kari nih बाडी पीडितमा पहिलेका मान्छेले भनेर हेपेल दिने यस्तो कपडा अब मौसम त्यस्तै छ त मैले के गरौ अलि सधैँ कपडा त आफैले लाउनु पर्यो ओ भाइ यो तिम्रो यो थाना उठाइहाल त लगिहाल त के तिमीले हामीलाई फोर उठाउन आएको भन्छन् ह बाडी पीडितलाई सहयोग गर्ने नाउँमा जस्तो कपडा पनि दिने ह के डस्टबिन हो हामी आपतमा परे मान्छे भन्नेमा यसरी हेप्ने यस्तो लुगा लगाएर त्यो बाडी पीडितको मान्छेहरूले कसरी लाउँछ Kono to porosa bayi, kosto kopera deko woneko, oli ramro tia wai poni kora kota eso launo to undian. Cuk laka cimi, cuti pati bunda cim. Pati, apa mali dini kamo di, ya wanda ramro luga mosi to china, oli ramro luga to ma afi launo pora. Eh, bayi yo sama tata, nyale. Tiga sa, ramro dini bayar sa, ina yo sa kia kano sa, ini, ini, यो ज्याकेटको एउटा बाउलै छैन भगोला लर यो कट्टु पनि च्यातिया छ होइन कस्तो पापीहरु दिनै परेपछि त अलि सध्य सध्य लुगा दिनु नि यस्तो कोइमा फस्न रै नभए कोइमा टाकै नभएको सुरुवाल दिया च्यात्याइ च्यात्या होइन के कस्तोका मान्छेहरु हुन्छन् अरे लर यो हेरे त्यस्तै छ हे दुवा तिर्की यसो लाउन हुने कपडा त दिन पर्छ एउटा साध्य छैन एउटा लाउन हुने छैन कस्ता खालका मान्छेहरु ओ मुखा हेर्नु त के एक्लै गनगन गरेर बसिरा के हो यो तमासा कहाँबाट ल्याएको यो थोत्रा कपडा किन थोपारे बाडी पीडितलाई सहयोग उठाएर आएको नि अब देशभरि नै बाडी पहिरोले मान्छेको विचलित भइराखेको छ यसो बाडी पीडितलाई सहयोग गरेर यसो सामान उठाएर पठाऊ भने एउटा गतिलो कपडा दिया छैन लाउन हुने एउटै छैन हैन मान्छेले दिनै परेपछि अलिकति सध्य कपडा त दिन पर्छ नि ए दुवा तिर्की हैन बाडी पीडित भन्या छ जल्ले पाए त्यसले सहयोग उठाउँदै हिँड्या छ हैन के भएको हो यो देशका मान्छेहरु तिमहरुले यो सहयोग उठाएर कसलाई लगेर दिन्छ ह सम्बन्धित बाडी पीडित कहाँ तिमहरु आफै जान्छौ तैले यो उठाएर ल्याएको सामान त आफै पुर्याउँछ यसमा के को आफै जानु नि प्रधानमन्त्रीलाई लगेर बुझाउने नि अब सहयोग उठाएर प्रधानमन्त्री कहाँ बुझाउँदाखेरि टिभीमा समाचार आउँदा पत्र पत्रिकामा फोटो आउँदा कत्रो इज्जत हुन्छ तिमीलाई के थाहा ए टिभीमा समाचार आउनलाई र पत्र पत्रिकामा त्यो
सहयोग प्रदान गरेको फोटो आउनलाई पो तैले यो गरेको फोटो निकाल्ने बे सम्बन्धी ठाउँमा गएर सम्बन्धित मान्छेलाई दिएर फोटो निकाल यहाँ मन्त्री प्रधानमन्त्रीलाई दिएर फोटो निकाल त्यो सामान वहाँ पुग्छै पुग्दैन के त त्यतिको लागि मात्र होइन समाज सेवा पनि त हो नि यो गरी समाज सेवा यस्तो यो दुनिया दिवाना गनाउने थाङ्ना बोकेर समाज सेवा हुन्छ लाउनु हुने एउटा कपडा दिन्छन् यस्ता थोत्रा कपडा बोकेको छ समाज सेवा भनेको छ सहयोग उठाउँदै हिँडेको छ अनि पैसा चाहिँ कति उठाइन् पैसा जति दिए तिमीलाई के मतलब चाहियो र होइन तै पनि पैसा कसले दिन्छन् र अब यी यस्तै थोत्रे थात्रा लुगा दिन्छन् कोही कोटको बाउलै छैन प्यान्टको चेन बिग्रिया छ सर्टको टाकै छैन एउटा गतिलो लुगा दिया छैन होइन यस्तो पनि गर्नुहुन्छ र हामीले के नराम्रो गरेका छ बाढी पीडितलाई सहयोग उठाउन नपाइने पाइन्छ उठाउन पाइन्छ तर स्वीकृति लिएर मात्र उठाउन पाइन्छ जसले पाए त्यसले उठाउन पाउँदैन यहाँ बाढी पीडितको नाउँमा धेरैले ठगी गरिरहेछन् धेरैले ठगी गरिरहेछन् ए डन्डा कुमार राम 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 बाढी पीडितको नाममा नि कसैले ठगी गर्ला दसैँको मुखमा गर्छन् बाढी पीडितको नाममा पैसा उठाउने अनि हिसाब चाहिँ कसले राख्छ बाढी पीडितको नाममा सहयोग भनेर पैसा चाहिँ गोजीमा हाल्ने डन्डा कुमार ए राता मकै अरे जे पाते नबनाउनुस् न हो पुलिस दाइ हामीले हरेक वर्ष यस्तै बाढी पीडितहरूलाई चन्दा उठाउँदै दिने गरेका छ यसरी पाप नबनाउनुहोस् न मलाई अरू कुरा थाहा छैन तपाईँहरूले यसरी सहयोग उठाउनको निम्ति कहीँबाट अनुमति लिनु भएको छ अनुमति पत्र छ तपाईँहरूसँग अनुमति पत्र छ तपाईँहरूसँग हेर्नुहोस् बिना अनुमति यसरी जता बा त्यतै बाढी पीडितको नाममा सहयोग उठाउन नपाइने भनेर सरकारले सूचना जारी गरिसकेको छ त्यसैले तपाईँहरूले यसरी सहयोग उठाउन पाउनुहुन्न पाउनुहुन्न नियम कडा छ डन्डा कुमार बाबा समाज सेवा गर्छु भन्दा पनि गर्न नपाउने भनेपछि देशको हालत कहाँ पुगेछ ठिकै छ अब तपाईँहरू नै त्यसो भन्नुहुन्छ भने नउठाउनु के हार्ने अब यो माथि उठाउनु ठुलो भा कहाँ सबै पैसा खल्तीमा हाल्यो भने अघि अन्तिममा उठाइसकेपछि तिनैजनाले बराबर पाडुला भने होइन कुरोको मेरो भाग चाहिँ ल्याऊ त तँलाई के काम पैसा तँ त अघि एकजनाले स्टोबोट लगाइहालिस् बसाउनु बोलाएर ल नमस्कार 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 के थाहा ल तपाईँहरूको किन र के भयो र सर अफिस आउँदा ड्रेस लगाएर आउनुपर्छ भन्ने कुरो थाहा छैन तपाईँहरूलाई ड्रेस किन्ने पैसा त दिएछ क्या अरे अफिसले ड्रेसै ठिक छैन सर सेतो ड्रेस दिएछ घरबाट अफिस आइपुग्दाखेरि मैले सक्छ बाटो हेऱ्यो भने जताततै खनेर अलपत्र छ पानी पऱ्यो हिलो घाम लाए धुलो अफिसले जम्मा दुई जोर कपडा किन्ने पैसा दिएको छ तिनमा एक जोर त मैले हुन्छ त्यसो भनेर हुन्छ नियम भने नियम हो दिनदिनै धुने अनि लाएर अफिस आउने अब धारामा पानी पनि त आउनु पर्यो नि सर दिनदिनै लुगा धुनलाई अब बल्ल बल्ल पाँच दिनमा दस मिनट धारामा पानी आउँछ त्यो पनि रातको दुई बजे खाने कि लुगा धुने मलाई अरू कुरो थाहा छैन अहिले माथिबाट कर्मचारीहरूले ड्रेस लगाएको छ कि छैनन् भन्ने कुरो छड्के भइरहेछ छड्केमा भरे पर्नुभयो भने मगा टाउको कनाउनु चाहिँ नआउनु होला आफू चाहिँ पुरा ड्रेस कहिले लाएर आउने होइन एउटा निलो कोट ढल्काउँदै आएछ हामीलाई चाहिँ अर्कै उपदेश दिन्छन् होइन ड्रेस पनि अर्कै रङको दिए पनि त हुने जुन देशमा धुलो हिलो र धुवाले हिँड्न नसक्ने छ त्यही देशको कर्मचारीलाई सेतो ड्रेस दिएको छ जताततै भत्केको बाटोलाई त पिच गर्नु नि मेरो घर जाने बाटो त पिच भइसकेको थियो फेरि त्यो पिच भत्काएर ढल खनेर हिलामै बनाएको छन् भने त्यहाँ माथि मोटरसाइकल र गाडीले हिलो छ्यापेर हिँडिसक्नु छैन लुगा त एक दिनमै खत्तम बनाउँछ पिच गर्नु अगाडि पो ढल खन्नुपर्छ त पिच नगरौँ जेल चाहिँ चुप लगाएर बस्ने जब पिच भइसकेपछि ढल खन्न थाल्ने त्यत्रो खर्च गरेर पिच गर्छन् तुरुन्तै ढल खनेर जस्ता जस्तै पाउँछन् अब ठुलाबाट भनाउँदाहरू गाडीमा सरेर हिँड्छन् उनीहरूलाई मतलब छैन अब तपाईँ हामीलाई त हुने समस्या हुने गाह्रो हुने अब बिग्रेको देशको भत्केको ताल जता हेरे प्वाले प्वाल भनेको यही हो बरु जाउँ हिँड्नुहोस् भित्र हाकिमको मुड पनि ठिक छैन बेकारमा गाली खाइएला झर्के आउने जस्तो कुरा पनि छ ल हिँड्नु यसपालि दसैँमा विदेशबाट मेरा छोरा छोरी आउँदैछन्
यसो काम सघाइदिन्छौ कि भनेर क्या भइहाल्छ नि यसपालि दसैँमा हजुरको छोरा छोरी आउने रे बोलाको नि अब कति बुढाबुढी मात्रै सधैँ बसिराख्नु भनेर यसपालि जसरी हुन्छ दसैँमा आऊ है भनेर भनेको नि त्यही भएर सहयोग गरिदेऊ है म आएपछि फेरि मेरो भोके छोरो पनि पछि पछि आइहाल्छ आमा आमा भन्दै अब फेरि त्यो घरमा एउटा राता मकै दाइ छन् तिनलाई पनि के छोड्नु एक्लै ती पनि आइहाल्छन् तिमी मात्रै आऊ न घर परिवार सहित किन आउनु पर्यो सबैलाई किन ल्याउनु पर्यो म हिँडेपछि पछि पछि लाएर आउला नि कि भन्ने डर हो क्या सकभर तिनीहरूलाई नल्याउला नि त अनि अहिले चाहिँ के कामले आयौ नि यहाँ म त एउटा सल्लाह गर्न आएको नि अब वर्ष दिनमा आउने दसैँ मान्न परिहाल्यो अब दिदीको पनि विदेशबाट छोरा छोरी आउने रहेछन् अब बजारबाट दुई चार किलो मासु ल्याएर के खाइराख्ने दुई घर मिलेर सिँगै खसी लिएर रमाइलो पनि हुन्छ भोकिया पाउले यसो गर्न पाए त गजब हुन्थ्यो नि एक फेर टिका लाएको दिदीसँग सल्लाह गर्न त भन्थे त्यही भएर आएको नि भइहाल्छ नि मलाई पनि यसपालि दसैँमा अलिक बढी नै मासु चाहिन्छ ठुलै खसी ल्याऊ न त मिल्ने नि भएपछि किन सानो ल्याइरहनु होइन त्यही त भने नि 20-25 किलोको खसी त चाहिहाल्यो नि अब हाम्रा घरमा पनि खानी खानी छन् उस्तै पऱ्यो भने त 2-4 किलो त्यही राता मकै दाइले खाइदिन्छन् होइन असिनेले सधैँ 1-2 किलो मासुमा दसैँ टार्थ्यो त यसपालि त धेरै ठुलै खसी आँट्यो त होइन असिनेले टन्नै पैसा कमायो कि क्या कहाँ कमाउने बिचरा पैसा कमाएको भए जाब एउटा खसी खानालाई पनि मिलेर खान पर्थ्यो र त्यही पनि 20-25 किलोको खसी भाग लगाउँदा त एकजनाको भागमा 12-13 हजार त आइहाल्छ नि खसी पो मिलेर आधा आधा पार्ने भनेको त पैसा कहाँ आधा आधा पार्ने आफ्नो परिवारलाई अलिकति कन्ट्रोलमा राख्नुहोस् तपाईँले आफ्नो परिवारलाई अलिकति कन्ट्रोलमा राख्नु तपाईँले डन्डाको भएर परिवार छाड भएर पनि सम्हाल्नै गाह्रो पर्यो फेरि के हो के गर्यो मेरो परिवार तपाईँको दाई जेठान छोरो एकातिर श्रीमती चाहिँ अर्कोतिर बाढी पीडितको नाममा चन्दा उठाउँदै हिँडाएर छन् यसरी स्वीकृति नै नलिकन चन्दा उठाउँदै हिँड्न मिल्छ डन्डा घुमाएर जसले मन ला त्यसले यसरी बाढी पीडितको नाममा चन्दा उठाउँदै हिँड्न मिल्दैन अहिलेलाई एकचोटिलाई मैले छोडिदिएको छु फेरि आइन्दा यस्तो गल्ती नहोस् नि तपाईँले एकचोटि राम्रोसँग सम्झाउनु होला तपाईँले एकचोटि राम्रोसँग सम्झाउनु होला डन्डा घुमाएर फर्काएको नि साहब ए दुवा तिर्की एकपल्टलाई छोडिदिएको छु रे होइन पुलिसले समाइसके मान्छे किन छोड्ने भने खुरको लगेर तिहारसम्म थुन्दिन न सबै परिवारलाई लगेर तिहारसम्म थुन्दिनुहोस् इन्सपेक्टर साहब यहाँ मलाई दसैँ मनाउनुलाई कत्रो गाह्रो परिरहेछ अस्तिदेखि उहाँ आवाज उठाइसके यसपालि मासु किनेर ल्याउने कि खसी किन्ने भनेर कमाइ कसैको छैन आफू एउटाले पाल्न पर्छ अनि यिनलाई यी दसैँ तिहार चाडबाड कसरी बनाउनु मैले एकदम राम्रो मौका परेको छ इन्सपेक्टर साहब यो चाडबाड छल्ली गरेर तिहारसम्म लगेर यिनीहरूलाई थुनिदिनुहोस् त्यसपछि म एक्लै बाँकी रहन्छु घर पनि कुर्नु पऱ्यो मैले म एक्लो ज्यान त कुनै नातेदार कहाँ गएर नि 2-4 चौटा मासु खाएर मागेर खाएर नि म टार्छु नि तर यिनीहरूलाई चाहिँ त्यति लगेर तिहारसम्म थुनिदिनु भयो भने ठुलो गुण लाग्छ म माथि त्यति गरिदिनु पऱ्यो इन्सपेक्टर साहब थुनिदिनु पऱ्यो यिनीहरू तपाईँलाई खोजेर हिँडेको नि बाजे घरमा गएको थिएँ त्यो असी नै बसिरहेको छ बाजे कतै जानुभयो भनेर सोधे त पहिला गए भन्छ कस्तो टिपुर्केर छ भने त्यस्तै मेरो पनि कुरा सुनेर हुन्छ अनि कति कामले मलाई खोज्नु भएको थियो ए बाजे पनि अब सोह्र सराद लागेको बेलामा बाजेलाई किन खोज्दै हिँड्ने होला मैले आफै बुझ्नु न भोलि बाको तिथि परेको छ बिहानै आइदिनु पर्यो गुरु यसपालि त म भ्याउँदिनँ होला माइला बा म अन्त प्याक भइसकेको छु कि म छै छु नि त कि मबाट काम चलाउने माइला तिमीले साथी गरेर हुन्छ तिमी बाहुन हौ बाहुन नए पनि क्षति त हुने म बाहुन क्षतिमा के फरक छ र आखिर मलाई श्राद्ध गर्न आइहाल्छ यी पर्या म बेरबल्ला बाजेसँग पोहोर साल सोह्र श्राद्धमा हिँड्दा हिँड्दै पुरै श्राद्ध गर्न आउँछ नि मलाई किताबमा भएको कुरो आधी मात्रै पढ्दै पुग्दो रहेछ अरू बाँकी चाहिँ त्रिपन्तान भनेर 50-60 पटक भनेपछि त पुरै श्राद्धै सिद्धिँदैछ नि अनि श्राद्धी क्या अनि हिँडे दसिना लिएर
सक्छ माइला बा यसले नि सक्छ जिउँदो मान्छे सराते गर्ने बेबु बाउन चाहिन्थ्यो मरे मान्छे सराते जल्ले गरे नि हुन्छ लगे हुन्छ कि मलाई लैजाऊ नि त माइला बा मलाई पनि अलिअलि त आइहाल्छ नि ठुला बासँग हिँड्दा हिँड्दा अलिअलि त मैले पनि जानिसकेको छु नि मलाई त्यो सरातीमा बनाएको केराउको अचार र खिर असाध्यै मन पर्छ के माइला बा बरु मलाई पैसा चाहिँदैन त्यो खिर र अचार चाहिँ नछुटाउनु माइला बा चुप ला तिमी तिमीहरू जस्ताले सराती गरेर हिँड्ने भए बाजे खोज्नु किन हिँड्नु पर्यो म चाहिँ भ्याउँदिनँ माइला बा अर्कै बाहुन खोज्नुहोस् मेरो त हेर्नु सिधा कुरा प्रष्ट विचार अन्त भ्याए पनि तपाईँको चाहिँ भ्याउँदिन के भन्नुभएको गुरुले मबाट केही गल्ती भयो क्या हो गल्ती सल्ती होस् नहोस् मलाई मतलब छैन तपाईँका चाहिँ भोलि मात्रै होइन कहिले पनि भ्याइँदैन होइन के भयो गुरुले आज केही भए छैन माइला बा ए फुर्सद नभएर हो कि त्यसैले अर्कै बाहुन खोजेर काम चलाउनुहोस् हेर नि त अनि किन तिमी जिब्रो गरेर चपाएर कुरा गर्छौ हेर्नुहोस् माइला बा वास्तवमा तपाईँ घरमा जानै नखोजे हो यो बाजे पोहोर साल दिउँ असाध्य चित्त दुखा छ नि यिनले मैले त भनिदिएँ चित्त दुख्या अरे होइन केमा चित्त दुख्या नि गुरुलाई पोहोर साल त्यत्रो बिहान मेरो लगाएर सराध्य गर्यो जम्मा 23 रुपियाँमा सराध्य सिद्ध्याउनु भयो त्यस्तो गरेर को जान्छ अब त म त छानी छानी गर्ने भइसक्यो हेर्नुहोस् माइला बा यो 20-22 रुपियाँ सराध्य छोडिदिएँ मैले अब जस कहाँबाट 400, 500, 300, 200 आउँछ त्यस्तो काम गइन्छ तपाईँ जस्तो काम तलदेखि माथिसम्म माथिदेखि तलसम्म दायाँदेखि बायाँसम्म बायाँदेखि दायाँसम्म